आयुहरु हेर्दै हुनुहुन्छ गुड मर्निंग नेपाल। गुड मर्निंग नेपाल। गुड मर्निंग नेपाल को प्रसारणमा तपाईलाई स्वागत छ। नमस्कार, गुड मर्निंग। कान्तिपुर टेलिभिजन एसडीमा बिहानी प्रहरको प्रस्तुति गुड मर्निंग नेपालमा तपाईँहरू सबैजनालाई स्वागत छ। म विकास थपलिया। हामीले हिन्दू नेपालीहरूको महान पर्वहरू दसैँ मनायौँ, तिहार मनायौँ, अब छठ पर्व हाम्रो घर आँगनमा छ। लोक आस्था, विश्वास र श्रद्धाको महान पर्व यो छठ हाम्रो घर आँगनमा छ। छठ भन्ने बित्तिकै सूर्योदयको त्यसै गरी सूर्यास्तको समयमा सूर्यको उपासना, छठी देवीको उपासना गरेर हामी मनाउँदैछौँ। जसले छठ पर्व मनाउँदै हुनुहुन्छ उहाँहरू सबैजनालाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ। सँगै तपाईँहरूको मनोकाङ्क्षा पुरा होस् भन्ने कामना पनि गर्न चाहन्छु। छठ पर्व भन्ने बित्तिकै सूर्योदय र सूर्यास्त आउँछ र आजको हाम्रो बिहानीको प्रहर पनि हामी त्यही सूर्योदय र सूर्यास्तका केही दृश्य त्यसै गरी तस्विर लिएर यहाँहरूलाई प्रस्तुत गर्दैछौँ। सुरुवातमा राख्न चाहन्छौँ, सुजाता परियारजीले पठाउनु भएको छ सूर्योदयको दृश्य पठाउनु भएको छ। यहाँ चाहिँ उहाँले लेख्नु भएको छ, यो दृश्य आफ्नो कार्यालयबाट खिचिएको दृश्य भनेर हामीलाई पठाउनु भएको छ। सुजाता परियारले काठमाडौँबाट उहाँको कार्यालयबाट बिहानी पखमा खिचिएको यो दृश्यबाट गुड मर्निङ नेपालको कार्यक्रम सुरुवात गर्न चाहन्छु। निकै सुन्दर दृश्य रहेको छ। धेरै धेरै धन्यवाद सुजाता परियारजी। आगामी दिनमा पनि यस्तै राम्रो, कति सुनौलो छ बिहानी, कति राम्रो छ, सुन्दर छ यो छठको पर्वमा यो दृश्यले झनै छठको अनुभूति पनि दिएको छ। छठ भन्ने बित्तिकै हामी सूर्योदय र सूर्यास्तको कुरा गर्छौँ। अब सूर्यास्तको एउटा तस्विर पठाउनु भएको छ। यो पठाउनु भएको छ दीपक भनेर लेख्नुहुन्छ। उहाँले पठाउनु भएको दृश्य राख्न चाहन्छौँ यो सूर्योदयको। उहाँ लेख्नुहुन्छ, अन्त्य पनि सुन्दर हुनुपर्छ भनेर सिकाउने गर्दछ सूर्यास्तले। पृष्ठभूमिमा सूर्यास्तको मनोरम दृश्य अनि अग्रभागमा बिर्तामोड नगरपालिका साथ गराम्नी झापामा अवस्थित निर्माणाधीन गराम्नी क्याम्पसको भवन भनेर दीपकजीले पठाउनु भएको छ सूर्यास्तको तस्विर। हामीले सन्दर्भ जोड्यौँ छठलाई, छठ जो सूर्योदय र सूर्यास्त र आजको दुई तस्विरसँगै दृश्य। पहिलो दृश्य सुजाता परियारजीले पठाउनु भएको थियो आफ्नो कार्यालयबाट खिचेर सूर्योदयको, त्यसै गरी दीपकजीले झापाबाट पठाउनु भयो सूर्यास्तको तस्विर। र आजको गुड मर्निङ नेपालमा यी सूर्योदय र सूर्यास्तका यी दृश्यहरूले हामीलाई, हाम्रा सबै दर्शकहरूलाई एकदमै मनोरम बनायो होला भन्ने हामी अपेक्षा गर्दछौँ। र यो सँगै लागौँ आजको ट्रेनिङ टुडेतर्फ, जहाँ हामी आजको सञ्चार माध्यमबाट त्यहाँ उठाइएका विषयवस्तुहरूलाई, हामीले केही विषयवस्तुहरू लिएका छौँ। पहिलो राख्न चाहन्छौँ लुम्बिनी। लुम्बिनीबाट हामी यो सामग्री राख्न चाहन्छौँ। 8 महिनापछि हिजो बुधबारबाट आगन्तुकको लागि प्रवेश खुला गरिँदा लुम्बिनीको मायादेवी मन्दिर परिसरमा आन्तरिक पर्यटकहरू भनेर कान्तिपुर दैनिकमा आज छापिएको यो तस्विर हो। परिसरमा घुम्न दिइए पनि बुद्ध जन्मस्थलको गर्भगृह र मायादेवी मन्दिरको भित्री भागमा प्रवेश दिएको छैन। र जे होस्, आन्तरिक पर्यटन प्रबन्धनका लागि लुम्बिनी मन्दिर खुलेसँगै केही सहयोग पुग्नेछ, टेवा पुग्नेछ। र लुम्बिनी जहाँ अन्तर्राष्ट्रिय विमानस्थल पनि केही समयमा उद्घाटन हुँदैछ, यसपछि झनै यहाँ आउने राष्ट्रिय अन्तर्राष्ट्रिय पर्यटकहरूको सङ्ख्या वृद्धि हुने जानेछ। र करिब 8 महिना लकडाउनको कारणले गर्दाखेरि बन्द रहेको लुम्बिनी हिजो बुधबारबाट खुलेको छ। र तपाईँहरू जाने योजनामा हुनुहुन्थ्यो भने अब जान सक्नुहुनेछ, त्यहाँ अब लुम्बिनी मन्दिर खुलेको छ। लुम्बिनीमा बुद्ध जन्मस्थलको भित्री भाग खुलेको छैन, मायादेवी मन्दिर खुलेको छैन, तर परिसर भने खुलेको छ, त्यहाँ गएर जान सक्नुहुनेछ। र अर्को सामग्री लिएका छौँ, खोप परीक्षणको बाटो खुलेको छ। सरकारले अरू मुलुकले बनाएको कोरोना भाइरस विरुद्धको भ्याक्सिन नेपालमा पनि परीक्षण गर्ने कानुनी बाटो खुलेको हो। आपतकालीन औषधि र खोप प्रयोगलाई सहज बनाउन सरकारले सिफारिस गरेको औषधि सम्बन्धी तेस्रो संशोधन अध्यादेश राष्ट्रपति विद्यादेवी भण्डारीले हिजो जारी गरेसँगै अन्य मुलुकमा अनुमति पाएको खोपको क्लिनिकल ट्रायल यहाँ पनि गर्ने कानुनी आधार तयार भएको छ।
र यो तयार भइसँगै क्लिनिकल ट्रायल भनेको चाहिँ कस्तो हो भने नयाँ औषधि तथा खोप प्रयोगमा ल्याउन उचित छ या छैन भनेर यकिन गर्न रोगी वा अन्य व्यक्तिको सहमतिमा प्रयोग गरिने जुन परीक्षण हो त्यसलाई क्लिनिकल ट्रायलको लागि सरकारले अनुमति दिने गरी अध्यादेश ल्याएको छ र यसले कोरोना भाइरसका जुन खोपहरू आइरहेका छन् रुस त्यसै गरी चाइना अमेरिका लगायतका मुलुकहरूमा जर्मनीमा खोपहरू बने भन्ने कुरा छ। सुरुमा रुसको स्पुत्निक फाइभको कुराहरू आएको थियो, त्यसपछि भर्खरै मात्रै अमेरिकाको मोडर्ना को कुराहरू आइरहेको छ, चाइनिज भ्याक्सिनको कुराहरू आइरहेको छ, जसले तेस्रो चरण पार गरिकन 90 र 95% बढी सफल भएको भन्ने कुराहरू आइरहेको छ र ती परीक्षण सफल भएका औषधिहरू नेपालमा परीक्षण गर्नको लागि सरकारले यो खोप परीक्षणको बाटो खोल्नको लागि यो अध्यादेश ल्याएको हो। यसले अब हामीलाई हाम्रो देशमा पनि खोप आउँछ भन्ने र हामीले छिटोभन्दा छिटो खोप पाउँछौँ भन्ने एउटा आशा चाहिँ जगाएको छ। एउटा खुसीको समाचार थियो यो। र अर्को समाचार लिएका छौँ नयाँ पत्रिका दैनिकबाट। खुला मञ्चमा खाना खाइरहेका सर्वसाधारणलाई बलपूर्वक ट्रकमा हुलेर थापथली पुर्याइयो भनेर नयाँ पत्रिकामा ज्ञानेन्द्र कार्कीजीले लिनुभएको यो तस्विर लिएका छौँ। यहाँ चाहिँ हाम्रो टिम नेपालले 14 चैतदेखि नै खाना वितरण गरिरहेको थियो। 100 ग्रुप र इन्दिरा राणा मगर लगायतका अरू व्यक्ति समूह सङ्घ संस्थाहरूले पनि बाँडिरहेका थिए। लकडाउन लगत्तै भोकाहरूलाई खाना खुवाउन सक्रिय थिए। लकडाउनकै बेला पनि मानिस भक्तपुर ललितपुरबाट खाना खान पैदल हिँडेरै खुला मञ्चसम्म पुग्ने गर्दथे। लकडाउन खुकुलो भएको, फेरि निषेधाज्ञा लगाइएको अनि निषेधाज्ञा हटाइएको सबै परिस्थिति बिचमा पनि मानिसहरू भोका मानिसहरू चाहिँ त्यहाँ पुग्ने गर्दै खाना खानको लागि र निशुल्क खाना वितरणमा निरन्तरता पनि पाइरहेको थियो। तर कार्तिकको तेस्रो साता जब काठमाडौँ महानगरका प्रमुख विद्यासुन्दर साकेले खुला ठाउँमा मानिसहरूलाई लाइन लगाएर खाना खुवाउँदा मुलुकको बेइज्जती हुने भन्दै त्यसप्रति असन्तुष्टि जनाएर त्यसले त्यसको निरन्तरताले एउटा नयाँ मोड लिएको थियो। त्यस लगत्तै महानगरले निःशुल्क जुन खाना खुवाउने जुन क्रम थियो यसलाई रोक्ने प्रयास पनि गरेको थियो र कार्तिक 21 गते महानगरपालिका र निःशुल्क खाना खुवाउने अभियन्ताहरू जो समूहहरू छन् सङ्घ संस्थाहरू छन् व्यक्तिहरू छन् उनीहरू बिचमा एउटा सहमति पनि बनेको थियो। महानगरले चाहिँ एउटा अलिक व्यवस्थित बनाउनु पऱ्यो भनेर पार्टी प्यालेस अथवा कुनै एउटा व्यवस्थित ठाउँमा खाना खुवाउनको लागि आग्रह गरेको थियो र यो बिचमा महानगरपालिकाले त्यस्ता व्यवस्थित भने गर्न सकेन, कुनै क्याटरिङ अथवा त्यस्ता पार्टी प्यालेसहरूको व्यवस्था गर्न सकेन, कुनै एउटा राम्रो व्यवस्था भएको ठाउँ व्यवस्था गर्न सक्यो र यो व्यवस्था गर्न नसकिरहेकै बिचमा ती अभियन्ताहरूले खुला मञ्चमा खाना खुवाइरहेका थिए। हिजो बुधबार फेरि खाना खुवाइरहेकै समयमा महानगरपालिकाले खाना खुवाउने जुन क्रम चलिरहेको थियो खाना खाएका ती खाँदै गर्दाखेरिका ती मानिसहरूलाई समातेर थापाथलीमा बलपूर्वक लगेको छ र खाना खुवाउने अभियन्ताहरूले थापाथलीमै पुर्याएर खाना खुवाएका छन् र जहाँ लगिएको छ थापाथली त्यो पनि राम्रो स्थान भन्ने छैन, त्यहाँ पनि धुलो धुवा लगायतका स्थानहरू खाली चोरमै बसेर खुवाइएको छ र महानगरले अब त्यहीँ नै खुवाउने भनेर उनीहरूले भनेका छन् र अभियन्ताहरूले सम्भवतः अब थापाथली जो प्रसूति गृहको पछाडि भागमा रहेको छ, काठमाडौँको प्रसूति गृहको पछाडि भागमा रहेको छ, अब त्यहीँ नै खुवाउने छन् आजबाट। र अर्को सामग्री हामीले लिएका छौँ, नेपालको एक दिवसीय मान्यता 1 वर्ष थप गरिएको छ। यो नेपाली क्रिकेट प्रेमी खेलाडीहरूको लागि एउटा राम्रो समाचार पनि हो। विश्वभर फैलिएको कोरोना महामारी र यसबिचमा कुनै प्रतियोगिता सिरिजहरू हुन नसकेकाले अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले नेपालको ओडिआई मान्यता 1 वर्ष लम्ब्याएको हो। सन् 2018 नेपालले 4 वर्षको लागि ओडिआई मान्यता पाएको थियो। जिम्बाब्वेमा भएको ओडिआई वर्ल्ड कप क्वालिफायरमा नेपाल जो चाहिँ एसएससी 8 तर्फ उत्कृष्ट चारमा रहँदै 2022 सम्मको लागि ओडिआई मान्यता पाएको थियो, तर अब त्यो मान्यता 1 वर्ष थप भएको छ। 2018 पहिलोपटक ओडिआई मान्यता पाएको नेपालले अहिलेसम्म जम्मा 10 ओडिआई खेल खेलेको छ, जसमा नेपालले 5 जित र 5 हार को नतिजा निकालेको छ। यो बिचमा नेपालले विश्वकप लिग 2 अन्तर्गत घरेलु मैदानमा 4 खेल खेलेको छ, जसमा नेपालले 4 खेल खेलेको छ, जसमा 2 जित र 2 हार बिहोरेको छ। नेपालले सन् 2018 नेदरल्यान्ड्स विरुद्ध एक दिवसीय अन्तर्राष्ट्रियमा डेब्यु गरेको थियो र यो एउटा नेपाली क्रिकेट प्रेमीहरूको लागि सुखद समाचार हो। क्रिकेट टिमको एक दिवसीय अन्तर्राष्ट्रिय अर्थात् ओडिआई मान्यता 2023 मान्यता प्राप्त गरेको छ। र अन्त्यमा एउटा कार्टुन लिएका छौँ, यो चाहिँ राजनैतिक व्यङ्ग्य गर्ने खालको कार्टुन रहेको छ। यो कान्तिपुर दैनिकबाट लिएको, अविनजीले बनाउनु भएको।
लौ प्रधानमन्त्रीज्यू फेरि बाँच्न थाल्नुभयो कि क्या हो भनेको यो सत्तारूढ नेकपाभित्रको शक्ति सङ्घर्ष चलिरहेको छ गुटगत शक्ति सङ्घर्ष चलिरहेको छ त्यहाँ दुई अध्यक्ष केपी शर्मा ओली र प्रधानमन्त्री केपी शर्मा ओली बिचमा चाहिँ अहिले असन्तुष्टिहरू र एकअर्काप्रतिको जुन गुटगत विरोध आरोप प्रत्यारोपहरू चलिरहेको छ यसलाई व्यङ्ग्यात्मक रूपमा प्रस्तुत गरेका छन् अभिनजीले र आजको सामग्रीहरू थियो विभिन्न सञ्चार माध्यमहरूमाबाट लिएका यी सामग्रीहरू थिए र अब हामी लाग्न चाहन्छौँ आज हामीले उठाउने विषयवस्तुतर्फ आज हामीले उठाएको विषयवस्तु रहेको छ आजकल सहर बजारमा खास गरी घरका छत कौशी त्यसै गरी करेसाहरूमा चाहिँ बोन्साई गर्ने प्रचलन आएको छ त्यहाँ कतिपयले तरकारीहरू पनि लगाउने सागसब्जीहरू पनि लगाउने गर्दछन् भने कतिपयले चाहिँ विभिन्न बोट बिरुवाहरू जस्तै पिपल बर कटुस लगायतका जुन प्लान्टहरू बिरुवाहरू हुन्छन् त्यसलाई सानो आकारमा बनाएर यसलाई बोन्साई भन्ने गरिन्छ बोन्साई एउटा गमलामा बोन्साई बनाएर राख्ने यसले एउटा सुन्दरता पनि दिनेभयो यसले अक्सिजन पनि दिनेभयो र घरमा अलिकति काम गर्दाखेरि शारीरिक रूपमा तन्दुरुस्ती पनि दिनेभयो यी विभिन्न कारणले गर्दाखेरि मानिसहरूले बोन्साईप्रति मानिसहरूको आकर्षण बढिरहेको छ यही टपिकमा आज हामी कुरा गर्नेछौँ यो ब्रेकपछि ब्रेकपछि पुनः स्वागत छ गुड मर्निङ नेपालमा ठुलो ठाउँ नचाहिने सुन्दर देखिने अक्सिजन पनि दिने भएर आजकल सहरवासीहरूमा बोन्साईप्रति एकदमै आकर्षण बढिरहेको छ खास गरी मान्छेलाई सुन्दरता चाहिएको छ आनन्द चाहिएको छ जुन पैसाले मात्रै पनि यी सुन्दरता आनन्द भन्ने कुराहरू प्राप्त नहुन सक्छ प्रकृति त्यसै गरी जुन प्रकृतिका कुराहरू छन् यसले चाहिँ मानिसहरूलाई सुन्दरता दिने गर्छ जति प्रकृतिले अथवा सुन्दरताले दिन्छ त्यो पैसाले दिन सक्दैन त्यस कारणले मानिसहरू अहिले कसरी प्रकृतिसँग घुलमिल गर्दै आनन्द लिनको लागि मान्छेहरूको चाहना हुन्छ सानो गमलामा पिपल त्यसै गरी बर पिपल लगायतका विभिन्न जुन बोट बिरुवाहरू हुन्छन् त्यसलाई चाहिँ ठुलो बोट बिरुवाहरू हुन्छन् त्यसलाई सानो आकारमा ढालेर त्यहाँ गमलामा लगाइन्छ र यसले एउटा सुन्दरता त दिन्छ नै दिन्छ सँगै यसले चाहिँ दिने वातावरणीय जस्तो अक्सिजनका कुराहरू छन् यसले घर आफ्नै घरमाथि नै अक्सिजन लगायतका कुराहरू दिने हुँदाखेरि पनि निकै राम्रो फाइदाजनक हुने गर्छ यस्तै प्लान्ट लगाएका बोन्साई आफ्नो घरमा तयार पारेका एक व्यवसायी अनुज श्रेष्ठ हाम्रो प्रत्यक्ष सम्पर्कमा आउनुभएको छ अनुजी यहाँलाई गुड मर्निङ नेपालमा स्वागत छ नमस्ते गुड मर्निङ गुड मर्निङ तपाईँले आफ्नो घरमा 70 भन्दा बढी प्रजातिका विभिन्न बोट बिरुवाहरू लगाउनु भएको रहेछ ती बोट बिरुवाहरू के छन् कसरी लगाउनु भयो यो घरमै यस्ता बोट बिरुवाहरू लगाउने सोच चाहिँ कसरी आयो अब सबभन्दा पहिला हजुरहरूलाई धन्यवाद गुड मर्निङ भन्न चाहन्छु अब मेरो छतमा चाहिँ 70 भन्दा बढी प्रजातिका बोट बिरुवाहरू रहेका छन् त्यसमा चाहिँ मुख्य गरी हाम्रो स्थानीय प्रजातिका बर पिपल काप्रो त्यसपछि तपाईँको चाहिँ नि यो चुवा अनि टिमुर लगायतका प्रजातिहरू म कहाँ चाहिँ विशेष गरी रहेका छन् अब यो छतमा यसलाई चाहिँ व्यवस्थापन गर्दाखेरि एक त हामी स्वस्थ रहन एउटा वातावरणीय हिसाबले हामी यसमा चाहिँ रमाउन पाउँदाखेरि अत्यन्तै एउटा चाहिँ ऊर्जा प्राप्त हुन्छ यसले चाहिँ सकारात्मक सोचमा पनि विकास हुन्छ भन्ने लाग्छ मलाई र त्यही हिसाबले मैले यहाँ चाहिँ यो व्यवस्थापन गरेको हुँ विशेष गरी यो बोट बिरुवाहरू जो चाहिँ हाम्रो स्थानीय प्रजातिका बोट बिरुवा भइकन पनि अहिले लोपन्मुख हिसाबले अगाडि बढिरहेको छ लोप हुँदैछ भन्ने लाग्छ मलाई जस्तो बर पिपलहरू अनि त्यसपछि यी चुवाका बोटहरू हेर्नलाई हामी गाउँ गाउँमा पुग्नुपर्ने हुन्छ जहाँ चाहिँ अहिले चाहिँ त्यो बोटहरू नयाँ रोप्ने क्रम चाहिँ एकदम नभइरहेको अवस्था छ भने पुरानो बोटहरू चाहिँ बुढा भएर एकदम चाहिँ प्राचीन भएर लोपन्मुख अवस्थामा रहेका छन् र त्यसलाई संरक्षण गर्नुपर्छ भन्ने मान्यताको हिसाबले संरक्षण गर्ने हिसाबले मैले चाहिँ यो आफ्नो छतमा गमलामा सानसानो गमलाहरूमा यो बोटलाई ठुलो हुन नदिने हिसाबले साना चाहिँ यो चाहिँ अब हामीले चाहिँ ठुलो प्रजातिका बोटहरूको चाहिँ अब जङ्गलबाट पनि हामीले यसलाई कलेक्सन गर्न सक्छौँ भने र मैले चाहिँ विशेष गरी जङ्गलबाट भन्दा पनि यो घरका कापहरू अनि यो अलि बुढा रुखहरूको चाहिँ टोडकोहरूमा चाहिँ यस्ता बोटहरू उम्रेको हुन्छन् यस्ता बोटहरूलाई चाहिँ हामीले
त्यहाँबाट ल्याएर अथवा त्यहाँबाट उद्धार गरेर भनौँ त त्यहाँबाट ल्याएर हामीले गमलामा चाहिँ हुर्काउन सक्छौँ। तपाईँले जुन के प्रयोग गर्नुभएको छ, यदि मोबाइल प्रयोग गर्नुभएको छ भने हाम्रा दर्शकहरूलाई देखाइदिन सक्नुहुन्छ तपाईँले कसरी त्यो बोनसाई निर्माण तयार पार्नुभएको छ। हजुर हजुर, यसलाई चाहिँ हामीले विशेष गरी यो भुइँचालोमा घर भत्केकाहरू हुन्थ्यो, घर भत्केको ठाउँहरू यस्ता बोटहरू चाहिँ व्यवहारिसी अवस्थामा फालिराखेका हुन्थे र त्यस्तो बोटहरूलाई चाहिँ मैले त्यहाँबाट सङ्कलन गरेर यो गमलामा ल्याएर सार्ने काम गरेँ। जुन बोट पुरा बुढा बुढा भएर पनि त्यो बोटहरू चाहिँ अहिले हुर्किरहेको छ, त्यो बोटहरूलाई हामीले चाहिँ हरियाली दिन सकिरहेका छौँ। ती बोटहरू चाहिँ एक किसिमले नाश भएर जाने बोटहरू हो, जस्तो सडकमै हामी हिँड्दाखेरि पनि पहिरो यो चाहिँ यात्रा गर्दाखेरि पहिरोमा बोटहरू चाहिँ लाछेर निक्लिरहेको हुन्छ, पहिरोबाट चाहिँ त्यो तल सडकमा फालिरहेको हुन्छ, त्यस्तो बोटहरूलाई सङ्कलन गरेर हामीले चाहिँ यसलाई चाहिँ संरक्षण गर्न सक्छौँ। यसले चाहिँ एउटा सौन्दर्य पनि बढाउँछ हो, तपाईँले भने जस्तै यसरी संरक्षण गर्दा एउटा सौन्दर्य आउने भयो, अक्सिजन लगायतका वातावरणीय कुराहरू, स्वच्छताका कुराहरू होलान् होइन, शारीरिक तन्दुरुस्तीका कुराहरू होलान्, यो सँगै अरू फाइदाहरू के छन्, र घरमा यसरी बोनसाई कौशीमा छतमा लगाउँदाखेरिका बेफाइदाहरू पनि होलान्, फाइदा र बेफाइदा दुवै बताइदिनुहोस् न। अब फाइदा त अब यसले सौन्दर्य बढाउँछ, वातावरणमा यसले संरक्षण गर्न सहयोग पुग्छ, वरिपरिका चाहिँ छरछिमेकहरूको पनि एउटा चाहिँ यसप्रति आकर्षण बढ्छ, यो सबैले चाहिँ यो हरियालीलाई महत्त्व दिनुपर्छ भन्ने चाहिँ एउटा सोचाइको विकास हुन्छ, यसले सकारात्मक सोच पनि हामीलाई डेभलप गर्न सजिलो हुन्छ। जस्तो तनाव व्यवस्थापन गर्नलाई हामीलाई कतै कहिले काहीँ यस्तो चिन्ता हुन्छ, तनाव हुन्छ, त्यो बेला यसले आएर यो छतमा चाहिँ गोडमेल गर्दा ओर्दा पानी राख्दा यसको हरियालीले हामीले त्यो तनाव व्यवस्थापन गर्न पनि मद्दत गर्छ। र अहिले पछिल्लो समय चाहिँ बेफाइदाको कुरा गर्दा चाहिँ अब यो छतमा बोटहरू रोप्दा ओर्दा यसको वेटहरू बढ्छ अनि यो भुइँचालोले चाहिँ अलिकता चाहिँ कमजोर बनाउँछ घरलाई भन्ने पनि मान्यता मतलब चाहिँ एउटा बेफाइदाको रूपमा मान्छेहरूले बुझिरहेछन्। मलाई जहाँसम्म लाग्छ यसले त्यति धेरै चाहिँ तपाईँको वेट लिँदैन, किनभने हामी गमलाहरू पनि साना गमलाहरू युज गर्छौँ बोनसाईको लागि, र यो बोनसाईमा चाहिँ सानो गमलामा बोटले पनि सानो पार्ने नै हुनाले, सानो अवस्थामै राख्ने हुनाले चाहिँ यसले खासै त्यस्तो अप्ठ्यारो पार्छ जस्तो मलाई लाग्छ। बोनसाई तयार पार्नको लागि कस्तो कस्तो घरमा कस्तो कौशी चाहिन्छ, करेसाका कुरा होलान्, छतका कुराहरू होलान्, कस्तो चाहिन्छ, सँगै कस्तो माटो ल्याउने, कस्तो भाँडोमा यो तयार पार्ने, यो बारेमा बताइदिनुहोस् न। अब यो चाहिँ विशेष गरी चाहिँ हामीले अब यो माटोको गमलाहरू नै बढी युज गर्छौँ र अहिले सेरामिकको गमलाहरू पनि युज गर्ने चलन बढेको छ, र साना साना हाम्रा घरमा चाहिँ टुटे फुटेका अथवा काम नलाग्ने भाँडाकुँडालाई पनि हामीले सुरुमा युज गर्न सक्छौँ, प्लास्टिकका भाँडाहरू अथवा चाहिँ कपहरू, त्यसपछि तपाईँको चाहिँ मगहरू, यस्तोलाई पनि युज गर्न सक्छौँ। तर विशेष गरी माटोकै भाँडाहरू यसमा युज हुन्छ, र माटो चाहिँ यसलाई चाहिँ राम्रो खालको एकदम सफा माटो चाहिन्छ, र त्यसलाई कतिपय बोटहरूलाई चाहिँ माटो लगाए तपाईँको पात पतिङ्गरका मलहरू पनि चाहिने पनि चाहिने हुन्छ, जस्तै एजेलिया भन्ने एउटा प्रजाति हुन्छ फुलको प्रजाति, यसलाई चाहिँ माटोभन्दा बढी पात पतिङ्गरको चाहिँ मल, कुहिएको मल चाहिँ यसलाई अति जरुरी हुन्छ, र यो एउटा रुखको रूपमा चाहिँ डेभलप गर्न सक्छौँ त्यसलाई। र विशेष गरी अब यहाँ हाम्रो नेपालमा व्यावसायिक रूपमा त अब यो यति धेरै बोनसाईको चाहिँ विकास भइसकेको छैन, र यो फ्लोरिकल्चर एसोसिएसनले जुन चाहिँ एउटा मेलाहरू गर्छ, प्रदर्शनीहरू गर्छ, त्यसमा पनि विदेशबाट आयात गरेकै बोट बिरुवाहरू बढी प्रदर्शन गर्छन् यो बोनसाईको। अनुजी, तपाईँले हाम्रा दर्शकहरूलाई तपाईँले हुर्काएका ती बोनसाई बोट बिरुवाहरू देखाउँदै कुराकानी गर्नु पायो भने अझै उपयोगी हुन्थ्यो कि, त्यो सम्भव छ अहिले त्यहाँ सम्भव छ? सँगै म तपाईँलाई सोध्न चाहन्छु कि यो हुर्काउनको लागि कठिनाइहरू के छन्, रोग व्याधिहरू लाग्लान्, किरा फटाइलाहरूले खाला, कसरी जोगाउने? हामी अनुज श्रेष्ठजीसँग कुराकानी गरेका थियौँ, जस्तै आफ्नो घर कुसीमा बोनसाई तयार पारेर अथवा बोट बिरुवाहरू लगाउनु भएको छ, 70 बढी प्रजातिहरू त्यसमा बर, पिपल, कटुस लगायतका जङ्गलमा पाइने बोट बिरुवाहरू समेत ल्याएर उहाँले घरमा राख्नुभएको छ, यसले चाहिँ फेरि पनि उहाँ जोडिनु भएको छ। अनुजी, मलाई सुन्दै हुनुहुन्छ? बताइदिनुहोस् न, यसलाई कसरी हुर्काउने, कसरी संरक्षण गर्ने, जस्तो कि यसमा रोग व्याधिका कुराहरू होला नि, किटा किरा फट्याङ्ग्राले खाने कुराहरूलाई पनि कसरी जोगाउने? अब किरा फट्याङ्ग्राको लागि त हामीले धेरै त्यस्तो किटनाशक औषधिहरू बोनसाईको लागि प्रयोग गर्नु हुँदैन, किनभने त्यसले प्राकृतिक हिसाबले चाहिँ त्यसलाई विकास हुर्किनलाई चाहिँ एकदम असर गर्छ, यसलाई चाहिँ नियमित रूपमा हामीले चाहिँ हड्डीको त्यसपछि पिनाको मलहरू युज गर्नुपर्ने हुन्छ,
अब त्यसबाट चाहिँ यो बोनसाईको टोनिक पनि पाइन्छ पाउनु त हाम्रो चाहिँ बजारमा, तर त्यसलाई धेरै हामीले युज गर्दैनौँ। त्यसले प्राकृतिक रूपमा विकास हुनुभन्दा चाहिँ एउटा अर्ग्यानिक फर्म त्यसमा नआउन सक्छ। त्यसले गर्दा चाहिँ हामीले पुराना जुन बिरुवाहरू चाहिँ छन् ती बिरुवाहरूलाई हामीले हाम्रै जैविक चाहिँ पद्धतिबाट हाम्रो चाहिँ अर्ग्यानिक हिसाबले हामीकै हुने मल चाहिँ प्रयोग गरेर, पिना मल त्यसपछि हड्डी मल अनि प्राङ्गारिक मलहरू चाहिँ प्रयोग गरेर हामीले त्यसलाई प्रयोग युज गर्न सक्छौँ, हुर्काउन सक्छौँ। यो एकदम नै हामीले अब कलात्मक रूपले पनि यसलाई चाहिँ विकास गर्न सक्छौँ यो यो चाहिँ बोनसाईलाई। तर अब हामी कहाँ नेपालमा चाहिँ नि धेरै अब यस्तो बिरुवाहरू छन् जस्तो यो यो बिरुवाहरू होइन, यस्तो बिरुवाहरूलाई हामीले चाहिँ राम्रोसँग चाहिँ ल्याउन सक्छौँ। जस्तो यसको चाहिँ जरालाई हामीले तल जान नदिने हो विशेष गरी है, यसरी पक्क लगाएर उभिने नै गरेर हामीले जरा चाहिँ निकाल्न सक्छौँ। जरालाई यसको एउटा सेप हामीले लिने हो होइन, यो चाहिँ सिमल प्रजातिको बोट हो। त्यसै गरी तपाईँको चाहिँ यो हाम्रो चाहिँ अब हाम्रो यो पिपलको बोट हो, यसलाई पनि हामीले चाहिँ यसरी सट्ट लगाएर निकाल्न सक्छौँ होइन। त्यो पिपलको चाहिँ एकदम पुरानो बोट हो। त्यसपछि हामीले अम्बालाई पनि गर्न सक्छौँ होइन, अम्बाको बोटलाई पनि हामीले यसरी होइन, अम्बाको बोटलाई यो चाहिँ भर्खर यो विकास गरिएको हो अम्बाको बोट, र यसलाई हामीले बोनसाईको रूपमा लिइरहेछौँ, अगाडि बढाउँदैछौँ। जस्तो पछिल्लो समय चाहिँ बोनसाई प्रविधिको जस्तो नर्सरीहरू लगायतका व्यावसायिक रूपमा पनि अगाडि बढिरहेको छ। कतिपय मानिसहरूको सोख होला, तर व्यावसायिक रूपमा चाहिँ आफ्नै घरबाट अगाडि बढाउन सक्ने सम्भावना कतिको रहन्छ? अब व्यावसायिक रूपमा पनि हामीले गराउन सक्छौँ। अब यसलाई बेचबिखानै गर्ने हिसाबले भन्दा पनि मेरो आफ्नो उद्देश्यको कुरा गर्नुहुन्छ भने चाहिँ अब यसलाई हामीले चाहिँ च्यारिटीको रूपमा प्रदर्शन गरेर अथवा चाहिँ प्रदर्शनीमा चाहिँ च्यारिटीको रूपमा यसलाई राखेर कुनै एउटा सामाजिक संस्थाहरूलाई चाहिँ हामीले च्यारिटी गरेर यसको शौखिन शौख भएकाहरूको लागि यो मूल्यवान यति मूल्य भन्ने हुँदैन, यो अमूल्य चिज हो। त्यसले गर्दा यसलाई चाहिँ हामीले राम्रोसँग हुर्काउने बढाउने गर्न सक्यौँ भने कतै चाहिँ प्रदर्शनीहरू गरेर स्पेसल विशेष चाहिँ कतै कुनै सङ्घ संस्थाहरूको लागि हामीले च्यारिटी प्रदर्शन गरेर यसको बेचबिखन गर्न सक्छौँ। र व्यावसायिक हिसाबले गर्दाखेरि पनि यसको एकदम राम्रो सम्भावना हामीले देख्छौँ काठमाडौँमा अथवा सहरी क्षेत्रहरूमा चाहिँ अहिले मानिसहरूमा चाहिँ यो घरभित्र चाहिँ भनौँ अथवा चाहिँ आफ्नो चाहिँ यो के भन्नु करेसामा अथवा आफ्नो चाहिँ बगैँचामा यस्ता बोट बिरुवाहरूको चाहिँ सोख एकदम नै अन्त्यमा बताइदिनुहोस् अन्त्यमा बताइदिनुहोस् यो बोनसाई विधि जान्नको लागि कुनै तालिम लिनुपर्छ, लिनुपर्छ भने कहाँ लिनुपर्छ, कोसँग लिनुपर्छ, यसबारेमा छोटकरीमा बताइदिनुहोस् न। निश्चित अब हामीले यो अहिले चाहिँ बोनसाई नेपाल भन्ने एउटा चाहिँ एसोसिएसन पनि छ, संस्था पनि छ, त्यस मार्फतबाट पनि यसको चाहिँ तालिमै भनेर हामीले स्पेसल त्यस्तो तालिमहरू त अहिलेसम्म चाहिँ सञ्चालन गरिसकेका छैनौँ, र त्यो सञ्चालन गर्न हामीले चाहिँ एकदम प्रयत्न गरिरहेछौँ। विशेष गरी अहिले हामी फ्लोरिकल्चर एसोसिएसनसँग पनि समन्वय गरेर यस्तो चाहिँ तालिमहरू सञ्चालन गर्न चाहिँ एउटा कार्यक्रमहरू बनाउनु पर्छ भन्ने मान्यता राखिरहेछौँ, उहाँहरूसँग चाहिँ समन्वय गरिरहेछौँ। र अब बोनसाई एसोसिएसन भन्ने पनि छ, हाम्रो बोनसाई नेपाल एसोसिएसन भन्ने पनि छ, त्यसबाट पनि हामीले चाहिँ अनलाइन मार्फतबाट यसको चाहिँ प्रदर्शनी गर्छौँ, साथीहरू भाइसँग चाहिँ सेयरिङ गर्छौँ, त्यसमा बिक्री वितरणको लागि पनि साथीहरूले चाहिँ राखिरहेको हुन्छ। तर धन्यवाद यसको व्यवसायको अमूल्य समयको लागि, यो जानकारीको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यसरी दर्शकहरू, पछिल्लो समय बोनसाई विधिप्रति मानिसहरूको आकर्षण बढेको छ, खास गरी सहरी भेगका मानिसहरू जहाँ पर्याप्त मात्रामा बोट बिरुवा लगाउनको लागि जग्गा हुँदैन, उनीहरू आफ्नो घर त्यसै गरी कौशी करेसामै लगाउनु पर्ने हुन्छ, उनीहरूको लागि यो बोनसाई जुन विधि छ यसप्रति उनीहरूको आकर्षण बढेको छ। केही भने पनि जानकारी प्राप्त गर्नुभयो होला भन्ने अपेक्षा गरेका छौँ। भोलि फेरि अर्को विषय सन्दर्भसहित उपस्थित हुनेछौँ। आजको निर्धारित समय सकिएको छ, हामी सबैलाई बिदा नै होस्। नमस्ते, ह्याभ अ ग्रेट डे।